नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर एकको नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। संघारमा छ निर्वाचन। यतिखेर पहिलो चरणको निर्वाचन टुङ्गिएपछि अब 45 जिल्लामा दोस्रो चरणको निर्वाचन हुँदैछ। विभिन्न दलहरूबाट ठूला नेताहरूले लड्दै गरेको यो निर्वाचनका लागि दलहरूले आफ्नो कसरत र अभ्यास पनि बलियै बनाएका छन्। तर हो, यही क्रममा दलहरूले निर्वाचन आचार संहितालाई तिलाञ्जली नै दिएर प्रचार प्रसारको होड बाजीमा नै लागेका छन्। आचार संहिताको मापदण्ड उल्लङ्घन गर्न दलहरू तछाड मछाड गरिरहेको अवस्था देखिँदा निर्वाचन आयोग रमिते बनेको आरोप पनि लाग्न थालेको छ। यता प्रहरीको समेत जिम्मेवारीभित्र रहेको यो कार्यको लागि प्रहरी भने आचार संहिता उल्लङ्घन भएकोले त्यसलाई रोक्नु भन्ने निर्देशनको पर्खाइमा रहेको बताउँदै गर्दा निर्वाचन आयोगले भने कुनै आदेशको आवश्यकता नरहने र कानुनको पालना गराउनु प्रहरीको पनि कर्तव्य भएको बताउँदै आएको छ। यी दुई निकायको तालमेल नमिल्दा दलहरू भने प्रहरी कार्यालयतिर नै माइक फर्काएर आफ्नो प्रचार प्रसार गर्न व्यस्त देखिन्छन्। अति महँगो बन्दै गएको नेपालको निर्वाचन प्रणालीका लागि भड्किलो प्रचार प्रसार उम्मेद्वारहरूको ढाड तताउने अर्को माध्यम बन्दै गएको छ। तर यो प्रसङ्ग अघि साताभरका घटनाक्रमहरूको साप्ताहिक गतिविधिमा मोरङ सुनसरीका उखु कृषकहरूले उखुको मूल्य तत्काल तोक्न सरकारसँग आग्रह गरेका छन्। उखु काट्नुपर्ने समय नजिक आइसकेको र सरकारले अझैसम्म मूल्य नतोकेकोले उखु बिक्रीमा समस्या आउने भएको भन्दै मूल्य तोक्न आग्रह गरेका हुन्। उखु उत्पादक र चिनी मिल बीचको सुझाव अनुसार सरकारले उखुको मूल्य निर्धारण गर्दै आएको छ। गत वर्ष चिनीको मूल्य बढेका बेला उखु कृषकहरूले उखुको मूल्य 585 रुपियाँ प्रति क्विन्टल माग गरेकोमा चिनी मिलहरूले 492 रुपियाँ मात्रै दिने भनेपछि विवाद भएको थियो। यसपटक सुनसरी अमाही बेला स्थित स्टर्न सुगर मिलले पुरानो बग्यौता रकम सबै दिएकोले उखु कृषकहरू उत्साहित भएकोले मूल्य तत्काल तोके उखु काट्न सजिलो हुने सुनसरी मोरङ उखु उत्पादक संघका कार्यवाहक अध्यक्ष शैलेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। नगदे बाली भए पनि यस क्षेत्रका उखु कृषकहरूले उधारोमा उखु बेच्ने गरेका थिए। यसपटक ढिलै भए पनि उखुको मूल्य पाएको र अब बिक्री हुने उखुको भुक्तानी पनि समयमा पाउने आश्वासन पाएपछि उखु कृषकहरू उत्साहित भएका हुन्। यस वर्ष करिब 1000 बिघामा नयाँ उखु खेती लगाइएको छ। सुनसरी र मोरङमा 4000 बिघामा पुरानो उखु खेती रहेको उखु उत्पादक संघले जनाएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनलाई लक्षित गर्दै नेपाल भारतका सुरक्षाकर्मीहरूले मोरङको 10 गजा क्षेत्रमा संयुक्त रूपमा गस्ती सुरु गरेका छन्। निर्वाचनलाई सुरक्षित र भयरहित बनाउनका साथै सीमापारीबाट हुने तस्करी र अपराध नियन्त्रण गर्ने उद्देश्यले सशस्त्र प्रहरी, भारतीय सशस्त्र सीमाबल SSB र नेपाल प्रहरीले 10 गजा क्षेत्रमा गस्ती थालेका हुन्। अहिले 10 गजा क्षेत्रमा रहेका सशस्त्र प्रहरी बल र SSB मिलेर दैनिक आफ्नो एरियाको पूर्व पश्चिम करिब 10 किलोमिटरमा गस्ती गरिरहेका छन्। मोरङको करिब 63 किलोमिटर सीमा क्षेत्रमा छुट्टा छुट्टै युनिट बनाएर गस्ती गर्ने गरिएको सीमा सुरक्षा कार्यालय विराटनगरका सशस्त्र प्रहरी उपरीक्षक भेषबहादुर शाहले जानकारी दिनुभयो। सिमानामा सुरक्षा गस्ती सुरु भएसँगै विभिन्न नाकाहरूमा चेक जाँचलाई कडा बनाइएको र आवत जावत गर्नेहरू उप प्रहरीले निगरानी समेत बढाएको छ। पटक पटक बन्द हुँदै खुल्दै आएको मुलुकको सबैभन्दा पहिलो उद्योग विराटनगर जुट मिल आइतबारदेखि पुनः सञ्चालनमा आएको छ। सो उद्योग यसपटक पनि छुट्टै व्यवस्थापन समिति गठन गरेर सञ्चालन गरिएको विराटनगर जुट मिलका प्रबन्ध निर्देशक निल हरिकाप्लेले जानकारी दिनुभयो। सरकारसँग ऋण माग्दै सञ्चालन गर्दै आएको सो उद्योग यसपटक भने करिब 3 करोड सञ्चालन पुँजी जम्मा गरेर सञ्चालन गरिएको र दैनिक 5 मेट्रिक टन उत्पादन क्षमतामा सञ्चालन हुने बताइएको छ। 2071 साल भदौ 19 गतेदेखि बन्द रहेको सो उद्योग यसअघि वार्षिक 1.35 करोड रुपियाँमा विन्सम इन्टरनेसनलले भाडामा लिएर चलाएको थियो। विन्सम इन्टरनेसनलले करिब 12 महिना सञ्चालन गरेपछि विभिन्न वाहना बनाउँदै सम्झौता तोडेपछि मिल बन्द रहँदै आएको थियो। नेपाल सरकारको 1 अरब 13 करोड ऋण र बग्यौता रहेको सो उद्योग हाललाई 85 जना मजदुरहरू राखेर सुतली र बोरा उत्पादन गरिने प्रबन्ध निर्देशक काफ्रेले जानकारी दिनुभयो। सो उद्योगमा सरकारको 33% मात्र सेयर रहेकोले सरकारी भन्न नमिल्ने प्रबन्ध निर्देशक काफ्रेको जिकिर थियो।
जुट मिलको नयाँ सेयर होल्डरमा सचिव दिनेश थपलिया, गृह मन्त्रालयका सचिव उद्धव तिमिल सिन्हा लगायत रहेका छन्। सहर रङ्गिएका छन्, गाउँघर चम्किएका छन्। जताततै उम्मेद्वारहरूको प्रचार प्रसारको तुल, ब्यानर र प्याम्पलेटहरूले सहरका भित्तादेखि खाली ठाउँ सबै भरिएका छन्। निर्वाचन आयोग र जिल्लास्थित निर्वाचन कार्यालयमा सयौँ उजुरेको खात छ। निर्वाचन आयोग पनि कराएको कराई छ आचार संहिताको उल्लङ्घन नगर भन्दै। तर कसैले पो सुने पो, कसैले माने पो र कसैले टेरे पो? दलहरूको भड्किलो र उत्ताउलो प्रचार प्रसारका अघि उनीहरूलाई उठ बस गराउने हैसियतका निकायहरू सबै निरीह बनिदिँदा दलहरू छाडा झैँ बनेको अवस्था देखिएको छ। मोरङका मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवडा सहित सुरक्षा निकायका प्रमुखहरू यसरी कर्सियामा निर्वाचन आचार संहिता विपरीत झुन्डाइएका विभिन्न पार्टीका झण्डा र तोरणहरू हटाउन व्यस्त भइरहेका बेला विराटनगरको वडा प्रहरी कार्यालय अगाडि नै बिजुलीको पोलमा एउटा पार्टीले झण्डा झुन्ड्याउँदै थियो। सबैले लगाइरहेको छ त। तपाईँलाई कति पैसा दिन्छ यो गाडी लाएको? छैन, पैसा दिँदैन। आफ्नै पार्टी होला नि त? आफ्नै पार्टी हो, त्यहीँ बस्छु, यो लगाउँछु, पैसा त्यसै दिन्छ। अरूले लगायो भने लाउनु भएको? कसैले रोक्दैन तिमीहरूलाई? कहिले रोकेको छैन, आज लगाएको लगायो। तपाईँको पोखरिया भट्टा चौकबाट सुरु भयो, यसरी अब यहाँबाट तपाईँको बिजुली अफिस भएर बरगाछी, सोमबारी हटिया, वन विभागतिर अहिले छैन। निर्वाचन आचार संहितामा माइकिङ गरेर प्रचार प्रसार गर्न नपाइने स्पष्ट उल्लेख भए पनि एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर अगाडि नै माइकिङ गरेर भोट माग्ने कार्य समेत भइरहेको छ। निर्वाचन आचार संहिता पालना नभएको भन्दै विभिन्न टिका टिप्पणीहरू आइरहेका बेला आचार संहिता कसरी र कसरी पालना गराउने भन्ने प्रश्न पनि जोड तोडका साथ उठिरहेको छ। के आचार संहिता पालना गराउने जिम्मा निर्वाचन आयोगको मात्र हो त? प्रहरी र प्रहरी कार्यालय अगाडि नै यसरी आचार संहिता विपरीत कार्य भइरहँदा कार्यान्वयन गर्ने निकाय चुप लागेर बसेको देखिन्छ। एक नम्बर प्रदेश प्रहरी कार्यालयका प्रमुख एआइजी पशुपति उपाध्याय निर्वाचन आयोग लगायतका निकायबाट निर्देशन नआएसम्म आफैले आचार संहिता विपरीतको कार्य रोक्न नमिल्ने धारणा व्यक्त गर्नुहुन्छ। आचार संहिता सम्बन्धमा यो नियन्त्रण गर्ने, यसलाई चाहिँ रोक लगाउने, विभिन्न सम्बद्ध समूह दलहरूलाई चाहिँ यो सम्बन्धीमा जानकारी गराउने, उनीहरूलाई नगर्न अनुरोध गर्ने, यो नियन्त्रण गर्ने काम चाहिँ मूलतः निर्वाचन आयोगको हो र निर्वाचन आयोगले त्यो चाहिँ अख्तियारी प्रमुख निर्वाचन अधिकृत जिल्लाहरूका र निर्वाचन कार्यालय दिएको हुन्छ। र हाम्रो काम चाहिँ, प्रहरीको काम चाहिँ प्रमुख निर्वाचन अधिकारीज्यूहरू अथवा निर्वाचन कार्यालयले हाम्रो सपोर्ट मागेको खण्डमा यो निर्वाचन आचार संहिता उल्लङ्घन भएको छ भने त्यहाँ हामीले उहाँहरूलाई सपोर्ट गर्ने जुन गर्नुपर्दछ त्यसमा हाम्रो सहयोग मागेको खण्डमा हामी कुनै पनि बेला हामी सहयोग दिन तयार हुन्छौँ र हामीले गर्नुपर्दछ। हामी आफैले यो आचार संहिता उल्लङ्घन भएको सम्बन्धमा आफैले चाहिँ त्यसमा नियन्त्रणात्मक कारवाही गर्दै जाने होइन प्रहरीले। हाम्रो जिम्मेवारीमा स्पष्ट उल्लेख गरिएको छ, हाम्रो आफ्नो काम कर्तव्य अधिकार बेग्लै छ। तर निर्वाचन कार्यालय अथवा प्रमुख निर्वाचन अधिकृतज्यूहरूले यो आचार संहिता सम्बन्धमा हामीलाई रिक्वेस्ट गर्नुभयो र उहाँहरूको उपस्थिति समेतमा चाहिँ कुनै पनि काम गर्ने हो भने हामीले त्यसमा क्रियाशील हुनुपर्दछ, त्यो हामी गर्दैछौँ। निर्वाचन आचार संहिता पालना गराउने भन्दा पनि पालना गर्ने विषय हो। आचार संहिता पालना नगर्नेलाई पालना गराउने जिम्मेवारी निर्वाचन आयोग लगायत राज्यका सबै संयन्त्रको उस्तै र उत्तिकै भूमिका हुने गर्दछ। तर राज्यका सुरक्षा संयन्त्रले जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह नगर्दा पछिल्लो समय निर्वाचन आचार संहिता प्रभावकारी रूपमा पालना हुन सकिरहेको छैन। निर्वाचन आयुक्त नरेन्द्र दाहाल आचार संहिता पालना गराउन आफूहरूले राज्यका सबै संयन्त्रलाई निर्देशन दिइसकेकोले निर्देशन पर्खिरहनु नपर्ने बताउनुहुन्छ। अहिले जति पनि आचार संहिता पालना गराउने निकायहरू छन्, जस्तो निर्वाचन आयोगदेखि लिएर जिल्लामा मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतहरू, अनुगमन अधिकृतहरू र निर्वाचन अधिकारीहरू र अधिकृतहरूलाई पनि छ त्यो अधिकार प्रत्याजन गरेको छ। त्यो अधिकार अनुसार चाहिँ उहाँहरूले सम्बन्धित ठाउँहरूमा जहाँ त्यो आचार संहिताको उल्लङ्घन भइरहेको छ ती ठाउँहरूमा चाहिँ आफूले निर्देशन दिने र त्यसलाई कार्यान्वयनमा ल्याउने काम चाहिँ गर्नुपर्छ। निर्वाचन अधिकृत प्रहरी प्रमुखहरू जसलाई अधिकार छ त्यो निर्देशन दिने होइन, आचार संहिता उल्लङ्घन भएमा कारवाही गर्ने छ, उनीहरूले चाहिँ
आफ्नो तल्लो निकायहरूलाई स्पष्टसँग निर्देशन दिनुपर्छ। निर्वाचन आयोगले मात्र नभई मोरङमा स्थानीय स्तरमा पनि सर्वदलीय बैठक बसेर नै निर्वाचन आचार संहितालाई कडाइका साथ पालना गर्ने गराउने 5 बजे सहमति सहित प्रतिबद्धता स्वयं राजनीतिक दलहरूले व्यक्त गरेका थिए। एक पटक नभई पटक पटक यस्ता बैठकहरू बसै तर उपलब्धि भने नहुने आरोप स्वयं राजनीतिक दलका नेताहरूको थियो। एउटा पक्षले आचार संहिता उल्लङ्घन गर्ने अनि त्यस्तालाई रोक्न नसक्दा अर्को पक्षले पनि सोही कार्य दोहोर्याउने गरेको पाइन्छ। यसले गर्दा आचार संहिता उल्लङ्घनका कार्य मोरङमा व्यापक रूपमा बढेको छ। मोरङमा आचार संहिता उल्लङ्घनका 35 लिखित र 100 बढी मौखिक उजुरीहरू परेको क्षेत्रीय निर्वाचन कार्यालय विराटनगरले जनाएको छ। के कारवाही हुने अब त्यो सबै कुराको निर्णय यहाँ होस्। ब्यानरहरू टाँगेको हामीले देख्यौँ। कटहरी मैले आउँदाखेरि कटहरीको रोडको वारिपारी नेपाली काङ्ग्रेसको त्यो झन्डा लगाएर पुरै त्यो ब्यानर त्यो बेहुली जस्तै कटहरीलाई सजाएको छ। वास्तवमा त्यो के हो त्यसलाई हामीले यदि यहाँबाट सबैले हटाउने हो भने अर्को तर्फबाट हामीले जहाँ पनि पार्टीहरू के अरे निर्वाचन कार्यालय खुलेका छौँ कहीँ हामीले त्यो ब्यानर लगाएको छैन। इमान्दारी त आफूले देखाइदिनु नसकिहाल्नु क्या, त्यसभन्दा बढी त हामीले जानै परेन। किन कार्यालयले एक्सन लिएर देखाउनु? बरु हजुरहरूले एउटा इमान्दारी त देखाइदिनु ल। हजुरले अघि 12 घन्टाभित्र भन्नुभयो, काङ्ग्रेसले पनि त्यसरी म 12 घन्टाभित्र हटाउँछु भनेर दुईजनाले प्रतिबद्धता व्यक्त गरेर हटाइदिनु त सकिहाल्नु। विवाद त त्यहीँ रहेछ भन्ने त हजुरहरूले पनि बुझ्नु भएको छ, हामीले पनि बुझेछौँ, सबैले बुझे। मूल विवाद त त्यहीँ छ नि। त्यसो त निर्वाचन आचार संहिता विपरीत गरिएका कार्य तत्काल रोक्न प्रमुख जिल्लाधिकारी रामप्रसाद आचार्यले सर्वदलीय बैठकमा नै निर्देशन दिनु भएको थियो। तर अझै पनि सम्बन्धित सरकारवालाहरूले चासो नदिँदा बिना अनुमति प्रचार प्रसारमा प्रयोग भइरहेका सवारी साधनहरू निर्वाध गुडिरहेका छन्। निर्वाचन आचार संहिता अनुसार प्रतिनिधि सभाका उम्मेद्वारले हलुका 4 पाङ्गे साधन 4 र 4 मोटरसाइकल प्रयोग गर्ने प्रावधान छ भने प्रदेशसभाका उम्मेद्वारले 4 पाङ्गे साधन 2 र 4 मोटरसाइकल प्रयोग गर्न पाउनेछन्। यसलाई चाहिँ कडाइका साथमा चाहिँ जे जति उहाँहरूले अनुमति पाउनु भएको छ त्यो सरबाट चिठी पक्कै आएको छ। सरबाट तुरुन्तै इमिडिएट यो विषयमा अनुमति नलिएका त्यस्ता खालका सवारी साधनहरू चाहिँ यदि प्रयोग भएका छन् भने त्यसलाई चाहिँ अन द स्पोट त्यसलाई चाहिँ नियन्त्रण होस्, त्यो कारवाही होस्। म यो चाहिँ खास गरी सरबाट आएको चिठीको आधारमा निर्वाचन आयोगले जे भनिएको छ त्यो कुरालाई चाहिँ प्रहरी प्रशासनबाट त्यो निर्देशन सबै आफ्नो युनिटमा त्यो जाओस् भन्ने म अनुरोध गर्न। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने कार्यमा राजनैतिक दल र तिनका उम्मेद्वारहरू मात्र नभई स्थानीय सञ्चार माध्यम पनि उस्तै गरेर लागेको पाइन्छ। स्थानीय टेलिभिजनलाई पटक पटक सचेत गराइएको क्षेत्रीय निर्वाचन कार्यालय विराटनगरले समेत जनाएको छ। स्थानीय कार्यालयहरूबाट कारवाही नभएपछि निर्वाचन आयोग र प्रेस काउन्सिलमा समेत उजुरी गरिएको तर कुनै कारवाही नभएको बताउनुहुन्छ माओवादी केन्द्रका नेता गोपी अछामी। मकामी टेलिभिजनको कुरा छ, त्यो निर्वाचन कार्यालयलाई लिखित बुझ दिनुपर्छ भने हामी आफ्नो चाहिँ गर्छ त्यहाँ नै रुमहरू चिठीहरू हुन्छ बोलाएर ल्याएर हुन्छ के हुन्छ त्यो गर्नु पऱ्यो। अब अर्को समस्या चाहिँ यो तुल ब्यानरभन्दा पनि समस्या किनभने यो निर्माण सामग्रीको वितरण 2074 असोज 23 गते निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2072 प्रचार प्रसारमा सञ्चार माध्यमको प्रयोग गर्दा पालना गर्नुपर्ने आचरण थप गरेर टेलिभिजन रेडियो र एफएममा प्रसारबारे स्पष्ट पारेको थियो। सो दफामा राजनैतिक दल र प्रतिनिधि सभा सदस्यले 1 घन्टाको अन्तरालमा 24 घन्टामा बढीमा 4 पटक र 1 पटकमा बढीमा 1 मिनटसम्म प्रचार सामग्री बजाउन पाउने उल्लेख गरेको छ। तर केही सञ्चार माध्यमले 2 लाख रुपियाँसम्म दिने उम्मेद्वारको वृत्त चित्र बनाएर आचार संहिता विपरीत 20 मिनटसम्मको प्रचार प्रसार समेत हाल्ने गरिरहेको एमाले नेता विनोद ढकालले आरोप लगाउनु भएको छ। राजनैतिक दलले टेलिभिजन रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा कम्तीमा 1 घन्टाको अन्तरालमा 24 घन्टामा बढीमा 4 पटक र 1 पटकमा बढीमा 1 मिनटसम्म प्रसारण गराउन सक्ने। राजनैतिक दलले पत्र पत्रिकाको माध्यमबाट प्रचार प्रसार गर्दा प्रत्येक दिन बढीमा 7 इन्च हप्तामा 7 इन्चसम्मको आकारमा कुनै एउटा पत्रिकामा प्रचार सामग्री छपाउन सक्ने। प्रतिनिधि सभा सदस्य पदका लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचनमा भाग लिने उम्मेद्वारले टेलिभिजन रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा कम्तीमा 1 घन्टाको अन्तरालमा 24 घन्टामा बढीमा 4 पटक
र एकपटकमा बढीमा एक मिनटसम्म प्रसारण गराउन सक्ने। प्रदेशसभा सदस्य पदका लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचनमा भाग लिने उम्मेद्वारले टेलिभिजन, रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रसार प्रसार गर्दा कम्तीमा एक घण्टाको अन्तरालमा 24 घण्टामा बढीमा दुई पटक र एक पटकमा बढीमा 45 सेकेन्डसम्म प्रसारण गराउन सक्ने। प्रतिनिधि सभा सदस्य पद र प्रदेशसभा सदस्य पदका लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचनमा भाग लिने उम्मेद्वारले पत्र पत्रिकाको माध्यमबाट निर्वाचन प्रसार प्रसार गर्दा प्रत्येक दिनमा बढीमा 7 इन्च हप्तामा 7 इन्चसम्मको आकारमा कुनै एउटा पत्रिकामा मात्र प्रसार सामग्री छपाउन सक्ने। निर्वाचन आचार संहिता उल्लङ्घनका कारण एक नम्बर प्रदेशका सबै जिल्लामा उस्तै र एकै खालको छ। उल्लङ्घन भइरहँदा त्यहाँ उपस्थित सुरक्षा निकायहरू चुप लागेर बस्ने अनि व्यापक बनिसकेपछि फेरि तिनी सुरक्षा निकायका प्रमुखहरू मिलेर हटाउन जाने कार्य मोरङमा कर्मकाण्डी जस्तो देखिन्छ। निर्वाचनको दिन नजिकै गएपछि उल्लङ्घनका कार्य बढेको पाइएको मोरङका मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवडाले बताउनु भयो। उल्लङ्घनका घटनाहरू बढ्न थाल्यो भनेपछि नै हामीले सर्वदलीय बैठक राखेर अब यसलाई नियन्त्रण गर्ने प्रयासमा हामी पनि लागेका हौँ। अब जहाँ स्थानीय स्तरमा नियन्त्रण हुन्थ्यो त्यस्तो धेरै उल्लङ्घनका घटना थिएन भनेर हामीले पनि त्यति सिरियस रूपमा लिएको थिएनौँ, तर अब बढ्न थाल्यो, देखिन थाल्यो अनि हामीले यसलाई सिरियस लियौँ र अब चाहिँ म्यादी प्रहरीलाई नै हामीले भनेका छौँ, सुरक्षा निकायलाई हामी भनेका छौँ र यहाँहरूले अहिले देख्नुभयो म्यादीले गरेन अथवा सुरक्षा निकायले गरेन भन्ने आजको देखाइबाट हामीले त्यो भनियो, तर हिजो अस्तिसम्म यति धेरै थिएन, बल्ल आज भोलिबाट धेरै हुन थालेको छ र धेरै हुन थालेपछि हामीले निर्देशन दिएका छौँ, अब उहाँहरूले गर्नुहुन्छ, उहाँहरूलाई हामीले सक्रिय बनाएका छौँ, स्थानीय निकायका हामीलाई प्रतिनिधिहरूलाई पनि भनेका छौँ, त्यहाँका हाम्रो कर्मचारीहरूलाई पनि भनेका छौँ, सुरक्षा निकायलाई पनि भनेका छौँ, अब यहाँहरूले अनुगमन गर्दा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, अब उहाँहरूले पनि गर्नुहुन्छ, अब भोलिका दिनमा अब आजसम्मको जस्तो भयावह स्थिति देखिँदैन। निर्वाचन आचार संहिता 2072 पालना नहुनुमा निर्वाचन आयोग नै दोषी रहेको प्रवेक्षकहरूको धारणा छ। आचार संहिता विपरीतका कार्य व्यापक भन्दा पनि आयोगले निर्देशन र स्पष्टीकरण सोध्ने बाहेक केही पनि गर्न नसकेको गुनासो प्रवेक्षकहरूले गरेका छन्। निर्वाचन आयोग ऐन 2073 आचार संहिता उल्लङ्घन गर्नेलाई 1,00,000 रुपियाँसम्म जरिमाना वा उम्मेद्वार भए उम्मेद्वारी खारेजीसम्मको व्यवस्था गरिएको छ। यही दफा अनुसार जरिमाना मात्रै गरे पनि आचार संहिता पालना नहुने कुरै भने छैन, तर बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने, आचार संहिता पालनामा यही कुरा दोहोरिएको छ। दलहरूले आचार संहिताको उल्लङ्घन नगर्ने भन्ने विषयमा निर्वाचन आयोगमा नै पुगेर प्रतिबद्धता पत्रमा हस्ताक्षर गरे, तर हस्ताक्षरको मसी सुक्न नपाउँदै सुरु भएको आचार संहिता उल्लङ्घनका घटनाहरू निर्विघ्न जारी नै छ। आयोगमा परेको उजुरी अध्ययनका लागि समेत आयोगका पदाधिकारीहरूलाई फुर्सद नभएको चाहिँ देखिँदा कतिपय जिल्लामा भने जिल्ला निर्वाचन कार्यालय, स्थानीय प्रशासन र प्रहरीको सहयोगमा प्रचार प्रसार सामग्री हटाउने अभियान नै चलाइएको छ। तर निर्वाचन आचार संहिता पालना गराउने जिम्मेवारी के निर्वाचन आयोगको मात्र हो त? यो प्रश्न पनि घनीभूत रूपमा समेत उठ्न थालेको छ। दलहरूले आचार संहिताको पालना गर्न पर्दैन? वास्तवमा दलहरू संयमित र अनुशासित बनिदिए आचार संहिता उल्लङ्घनको विषयले टाउको उठाउन पनि पाउँदैन, तर दलहरू जसलाई जित्नु छ, दलहरू जसलाई आफ्नो अहमता त्यही प्रचार सामग्री मार्फत चुल्याउनु छ, त्यसैले पनि आयोग र प्रहरी प्रशासनले कता हेर्न भ्याउने त? पूर्वको विराटनगर अहिले यही बहस, विवाद र चर्चामा तानिएको छ। उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।